नमस्ते साथीहरु, आज पनि इन्जिनियरिङ वर्ल्ड अफ हार्डवर्क टिभीमा हजुरहरूलाई स्वागत छ। आज पनि मैले हजुरहरूलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया अहिले यो च्यानलमा भिडियो ल्याउनको लागि अलिकति ढिला भएको कारणले हजुरहरु समक्ष म माफी माग्न चाहन्छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। र मैले हजुरहरूलाई यो बिल्डिङ सम्बन्धीको धेरै भिडियोहरु नयाँ कुराहरुको बारेमा अपलोड गराइरहेको हुनेछु र नयाँ कुराहरु आएको बेलामा पनि भिडियो बनाइरहेको हुनेछु। आज मैले जुन घरमा डन्डीको प्रयोग गर्दाखेरि र आरसीसी ढलान गर्ने दुईटै मिक्सिङको एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया लाइक र शेयर गरिदिनु होला। देखिराख्नु भएको छ यहाँ एउटा आरसीसी ढलान भइरहेको छ, जुन मैले भनेको थिएँ। मैले बेसमेन्टको बारेमा हजुरलाई देखाइसकेको थिएँ। मैले बेसमेन्टको बारेमा डबल बेसमेन्टको बारेमा देखाएको थिएँ कि एउटा फर्स्ट फ्लोर र अर्को बेसमेन्ट एकै ठाउँमा जोडेर एउटै घर दुई तलामा विभाजित भएर बनिएको घर हो। यो मैले देखाइरहेको छु भर्याङको भाग। यहाँ देखिराख्नु भएको छ नोजिङ बारहरूको बारेमा पनि मैले हजुरहरूलाई बताइसकेको छु। नोजिङ बारको बारेमा पनि जुन भर्याङको स्टेपको भागमा जुन खाली भाग आउँछ देखिराख्नु भएको छ, खाली भागको स्टेज भागमा डन्डीले कभर गरेर बनाएका एल आकारका डन्डीहरूलाई देखिराख्नु भएको छ। यसलाई नोजिङ बार भनिन्छ। यसरी गर्नुभयो भने पक्का पनि हजुरका भर्याङका स्टेपहरू पनि बलिया हुनेछन्। देखिराख्नु भएको छ दायाँ बायाँ यहाँ हजुरहरूलाई अलिकति ठुला डन्डीहरूको प्रयोग गरिएको छ। यो 2.5 तलाको घरमा पनि अलिकति हेभी डन्डीहरू युज गरिएको छ र यो अलिकति बढी खर्चिलो घरमा पर्दछ। देखिराख्नु भएको छ हजुरहरूले यो लगभग यो बिक्री गर्ने घर हो। यो बिक्री गर्दाखेरि लगभग 5 करोडको हाराहारीमा आउँछ यो घरको मूल्य। मैले देखाइरहेको छु हजुरहरूलाई। यो सीजी चौधरी ग्रुपमा अवस्थित घरहरू हुन्। देखिराख्नुपर्छ आरसीसी गर्दाखेरि यसमा चारैतिर माल बराबर लगाएर भाइब्रेटर कम्प्लाई गर्नुपर्दछ। भाइब्रेटरले मैले हजुरहरूलाई लास्टसम्म अन्तिमसम्म देखाउने छु, कृपया हेर्नु होला। देखिराख्नु भएको छ हजुरहरूले यहाँ चारैतिर राम्रोसँग कम्प्लाई गरिसकेपछि बल्ल यो बिमको भाग सिद्धिन्छ र स्ल्याबको भाग स्टार्ट हुन्छ। डन्डीका भागहरू देखिराख्नु भएको छ। डन्डीहरू देखिराख्नु भएको छ तपाईँले। यो 20 को 25 का डन्डीहरू युज गरिएको छन्। यो लगभग 25 को डन्डी हो। यो 25 का डन्डी, 20 को डन्डी र 16 का डन्डीहरू पिल्लरमा युज भएका छन् भनेदेखि स्ल्याबमा 12 को, 16 को र 10 को डन्डीहरू युज गरिएको छ। यसरी गर्नुभयो भने पक्का पनि हजुरका घरहरू पनि बलिया हुनेछन्। र चारैतिर आरसीसी ढलान गर्दाखेरि तपाईँहरूलाई म एउटा फेरि पनि भन्छु, आरसीसी ढलान गर्दाखेरि तपाईँहरूले एउटा रुमको बिम हालिसकेपछि त्यसलाई राम्रोसँग कम्प्याक्ट गरेर पूर्ण रूपमा छोप्नु होला, तब मात्रै अर्को रुम स्टार्ट गर्नु होला। यहाँ देखिराख्नु भएको छ यहाँ जुन टपको भागमा पनि अलिकति डिजाइन बनाइएको छ ढलानमै। यो अलिकति गाह्रो हुन्छ, किन भन्नु होला भने यो अलिकति फर्मा ठोक्नलाई टाइम लिन्छ यसले। त्यो भएको कारणले यो अहिले नै यो डिजाइन बनाइयो भनेदेखि पछि जुन मसलाले हामीले बनाउँछौँ त्यो डिजाइनभन्दा धेरै बलियो हुनेछ यो डिजाइन। देखाइरहेको छु मैले दायाँ बायाँ तपाईँलाई। यो जुन डिजाइन यो साइडमा आएको डिजाइन अति नै राम्रो डिजाइन, अहिले नयाँ डिजाइनमा निक्लिएको नक्सा हो यो। मैले हजुरहरूलाई भनिरहेको छु प्रत्येक दिन मैले नयाँ कुनै कुरा ल्याएँ भने हजुरलाई भिडियो पक्का पनि प्रस्तुत गर्नेछु र हजुरहरूलाई ज्ञान दिने नै छु। भोलिका दिनमा हजुरहरूले यस्तो घर बनाउनु भयो भने हजुरहरूको घर पनि वरपरको भन्दा युनिक खालको हुनेछ। हजुरहरूको नक्सा बमोजिम अरूले पनि घर बनाउनेछन् र भूकम्प प्रतिरोधात्मक क्षमता हजुरहरूका घरहरूका बढ्नेछन्। त्यसमा आज यहाँ मैले तपाईँलाई भनिसकेँ। यहाँ यो 4 इन्चीमा बानिएको डन्डी छ जुन स्ल्याबको भागमा देखिराख्नु भएको छ। मैले जुन डिस्टेन्स डन्डीको 4 इन्चीमा बानिएको डन्डी हो देखिराख्नु भएको छ। यहाँ मैले देखाइरहेको छु हजुरलाई। यो देखिराख्नु भएको छ यो 4 इन्चीमा बानिएको डन्डी हो। यसमा नेट 5 इन्ची ढलान आरसीसी ढलान हुन्छ। मैले हजुरलाई भनिसकेँ सबै कुरा मैले प्रत्येक भिडियोमा भनिरहेको हुनेछु। तपाईँहरूको यो कति इन्ची ढलान गर्ने भन्ने कुरा सबै तपाईँको कति फ्लोर जानेसँग सम्बन्ध हुन्छ, सबै नक्सामा यथार्थ रूपमा खुलाइएको हुन्छ। त हजुरले नबुझ्नु भयो भने यो भिडियो मार्फत बुझ्न सक्नुहुनेछ। तपाईँहरूको घरमा कम्तीमा मिनिमम 5 इन्ची ढलान हुनैपर्छ। किन भन्नु होला भनेदेखि यदि 5 इन्ची ढलान भएर भने तपाईँहरूका घर थर्किने, हल्लिने र अलिकति कमजोर हुने स्थिति आउँछ। त्यो भएको कारणले 5 इन्ची ढलान हुनैपर्छ। मैले भनिसकेँ तपाईँहरूलाई। यो लगभग 1 फिट बाई 1 फिटका बिमहरू छन्। यहाँ देखिराख्नु भएको छ। यहाँ अलिकति ठुला बिमहरू युज गरिएका छन् यो बिल्डिङमा र डन्डी पनि अति नै हेभी युज गरिएको छ। धेरै डन्डीको मात्रा छ र मैले भनिसकेँ रेसियोको बारेमा पनि यहाँ कुनै कम्प्रोमाइज छैन। जुन 1:3 को रेसियोमा यहाँ 25 को रेसियोमा ढलान भइरहेको छ। देखिराख्नु भएको छ चारैतिर भाइब्रेटर लगाएर कम्प्याक्ट गरिसकिएको छ र अब यो रुम सिद्धिसकेपछि लगभग यो कोठालाई कम्प्याक्ट गरिनेछ स्ल्याब हालेर। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुनेछु। यसको बारेमा पनि मैले हजुरहरूलाई बताइरहेको हुनेछु र बुझ्नु पनि होला। हजुरहरूले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हजुरहरूले लाइक, शेयर र सब्स्क्राइब गर्न पनि पक्का पनि नभुल्नु होला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
हजुरहरूलाई मैले बारम्बार भनिरहेको हुनेछु डन्डीको बारेमा, रिङको बारेमा। डन्डी कति इन्चको फरकमा बान्ने यो अलिकति फरक गर्छ। पर देखिराख्नुहुन्छ पिल्लर मात्रै उठिरहेको छ, यता फर्स्ट फ्लोर ढलान भइसकेको छ। यो कस्तो खालको घर भन्नु होला, यो मैले भनिसकेको थिएँ यो अलिकति एक्स्ट्रा टाइपको घर छ। त्यो भएको कारणले उतापट्टि अब यतापट्टि फर्स्ट फ्लोर भयो, यतापट्टि सेकेन्ड फ्लोर हुँदाखेरि उतापट्टि फर्स्ट फ्लोर हुन्छ। मैले हजुरहरूलाई भनेको छु जुन दुई भाग विभाजित भएको छ यो घर, र घर चाहिँ एउटै नै हो। यो फर्स्ट स्टेपको भर्याङ चढ्दाखेरि एक फ्लोरमा पुग्यो भने सेकेन्ड स्टेपको चढ्दाखेरि अर्को सँगैको आधी घरमा सेकेन्ड फ्लोरमा पुगिन्छ। मैले देखाइरहेको छु मैले हजुरहरूलाई। यो म अलिकति पछि अर्को माथि गइसकेपछि यसको बारेमा म हजुरहरूलाई भिडियो पक्का पनि बनाउने छु र हजुरहरूले ध्यान दिएर हेर्नु होला। मैले भनिसकेँ हजुरहरूलाई डन्डी अलिकति हेभी छ, यो घर अलिक हेभी छ, अलिक ठुलो खालको पनि छ र यो अलिकति बङ्गला स्टाइल टाइपको घर छ र बङ्गलाभन्दा पूर्ण रूपमा बङ्गला चाहिँ होइन, यो बक्स स्टाइलमै हुन्छ यो घर। मैले भनिसकेँ बारम्बार हजुरहरूलाई। अलिक अहिले चलेको मार्केटमा बक्स स्टाइलको घर जुन पहिलाको सिम्पल घरहरूभन्दा जुन दायाँ बायाँ नमस्ते राखेर बनाउने डिजाइनहरूभन्दा यो बक्स स्टाइलको घर अति नै उपयोगी पनि हुनेछ। हेर्दाखेरि राम्रो चिटिक्क पनि देखिन्छ। मैले हजुरहरूलाई यो डन्डीको बारेमा पनि भिडियो बनाइसकेको छु र आरसीसी ढलानको बारेमा पनि भिडियो बनाइसकेको छु। मैले हजुरहरूलाई रेसियोको बारेमा पनि भिडियो बनाइसकेको छु। कृपया हजुरहरूले नबुझेको भए कि आई बटनमा गएर फेरि मेरा भिडियोहरू रिपिट गरेर हेर्न सक्नुहुन्छ र म हजुरहरूलाई मेरो डिस्क्रिप्सनमा पनि मेरा त्यो जुन भिडियोहरू लिङ्कहरू राखिदिनेछु। हजुरहरूले यसरी घर बनाउनु भयो भने पक्का पनि हजुरहरूका घरको प्रतिरोधात्मक क्षमता बढ्नेछ। यसरी बनाउनु भयो भने पक्का पनि हजुरहरूका दुःखले कमाएका सम्पत्तिहरू पुस्ताको लागि युज गर्न सक्नेछन् हजुरका घरहरू। यसरी गर्नुभयो भने हजुरका घरहरूलाई धेरै बलिया बनाउन सक्नुहुन्छ। यो कुरालाई हजुरहरूले ध्यानमा राखेर गर्नुभयो भने पक्का पनि हजुरका घर बलिया हुने नै छन्। कृपया मैले भनिसकेँ हजुरहरूलाई बारम्बार भन्दै पनि आइरहेको छु रेसियोको बारेमा कम्प्रोमाइज नगर्नु होला, किनभने रेसियो अलिकति बढाउने घटाउनेसँग सम्बन्ध भन्दा पनि हजुरहरूले बढाउने भन्दा पनि जुन हजुरको घरमा जति इफोर्ट आउनुपर्ने हो, जुन मैले भने नि हजुरहरूलाई जति प्रेस आउनुपर्ने हो, जति हजुरहरूको क्यु टेस्ट गर्न जाँदाखेरि जति आउनुपर्ने हो त्यति नै मापदण्ड आएको हुनुपर्नेछ। मैले भनिसकेँ हजुरहरूलाई बारम्बार यो कुरामा पनि बताइसकेको छु मैले हजुरहरूलाई। र हजुरहरूले यो भिडियोबाट एउटा मैले सङ्गोलको एउटा डन्डी बान्ने सिस्टम र डन्डी बान्नेको सिस्टम अनि आरसीसीसँगै यहाँ जुन नोजिङ बारको बारेमा पनि बताएको छु मैले हजुरहरूलाई। नोजिङ बारको बारेमा त मैले सुरुमा पनि भनिसकेँ हजुरहरूलाई, हजुरले बुझ्नु पनि भयो होला। जुन भर्याङको भागको स्टेपहरूमा राखिने जुन खुल्ला भागहरू छन् त्यो भागमा एल आकारको डन्डी राखेर जुन डन्डी बान्ने प्रविधिलाई नै नोजिङ बार भनिन्छ। मैले भनिसकेँ देखिराख्नु भएको छ यहाँ दायाँ बायाँ फायरबटर देखिराख्नु भएको छ जुन यो भाइब्रेसन लगाउने मेसिन हो। यो देखिराख्नु भएको छ यो जुन कोप्लाको भागमा राम्रोसँग कम्प्याक्ट गर्नुपर्दछ। यो यदि यो कोप्लामा कम्प्याक्ट राम्रो भएन भनेदेखि अलिकति घर कमसल हुने हुन्छ। भूकम्प आउँदाखेरि जुन जडमा जुन अलिकति कमसल भएको छ त्यो भागलाई बढी प्रेस दिनेछ। त्यो भएको कारणले गर्दाखेरि चारैतिर बराबर र राम्रोसँग कम्प्याक्ट हुने गरी भाइब्रेटर लगाउनु पर्दछ। मैले हजुरहरूलाई देखाइरहेको छु, कृपया हेर्नुहोला। आगामी भिडियोहरू पनि यो घरको लास्टमा फिनिसिङ भइसकेपछि म हजुरहरूलाई यो घर देखाउने पनि छु, कृपया हेर्नुहोला। म हजुरहरूलाई यसको सेकेन्ड फ्लोर थर्ड फ्लोरको बारेमा पनि बताउने छु। र अब यो हाम्रो फर्स्ट फ्लोर जुन ग्राउन्ड फ्लोर सुरुमै हुन्छ, जुन ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर, यो फर्स्ट फ्लोरको बारेमा देखाइरहेको छु। उतापट्टिको फर्स्ट फ्लोर भएको छैन, यो सेकेन्ड फ्लोर यतापट्टिको फर्स्ट फ्लोर भयो। अब यतापट्टिको फर्स्ट फ्लोर हुन बाँकी छ। यतापट्टिको फर्स्ट फ्लोर हुँदाखेरि यतापट्टिको सेकेन्ड फ्लोर हुन्छ। म हजुरहरूलाई देखाउने छु आगामी भिडियोमा, हजुरहरूले याद गरेर हेर्नुहोला। यसरी गर्नु भने पक्का पनि हजुरका घरहरू बलिया हुने नै छन्। र यो नयाँ मापदण्डअनुसार गरिएको जुन नक्सा अनुसार अलिकति नयाँ अपग्रेडिङ भएको कारणले मैले हजुरहरूलाई यो भिडियो मार्फतबाट केही जानकारी दिउँ भनेर गइरहेको छु। मैले हजुरहरूलाई त्यो चेयरको बारेमा देखाएको छु, हेर्नु होला। यो चेयर यो किसिमको चेयर बनाउनु भयो भने हजुरका चेयरहरू फुत्किने डर हुँदैनन् र बिचमा हजुरका दुईवटा जाली हुन्छन् जुन डबल म्याट, त्यो म्याटहरू जोडिने सम्भावना कम हुन्छ। यस्तो किसिमको चेयर बनाउनु भयो भने मैले हजुरहरूलाई चेयरको बारेमा, डन्डीको बारेमा, बिमको बारेमा यथार्थ रूपमा सबै कुराहरू जानकारी गराइसकेको छु आगामी भिडियोमा पनि, र आगामी भिडियोहरू पनि म बनाउने पनि छु। हेर्नु होला कृपया। देखिराख्नु भएको
भएको छ जुन ढलान आरसीसी ढलान गर्दाखेरि यो जुनै यहाँ औजारहरू पनि देखिराख्नु भएको छ। यो औजारहरूको बारेमा जुन भाइब्रेसन मेसिन जुन ढलान मिलाउनको लागि नोल अनि तगारीहरू देखिराख्नु भएको छ। यही नै हो। हजुरहरूले वास्तवमा राम्रोसँग बुझेर गर्नुभयो भने पक्का पनि राम्रो हुनेछ। तल अर्को फ्लोरको माटो फिलिङ भइरहेको छ, यतापट्टि फर्स्ट फ्लोर भइसकेको छ देखिराख्नु भएको छ। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूका घर बलिया हुने नै छन्। यसरी गर्नुभयो भने हजुरका घर सयौं वर्ष टिक्न सक्छन् र हजुरहरूको घरको आयु पनि बढ्नेछ र हजुरहरूका जिन्दगीभरमा कमाएका सम्पत्तिहरू पनि खेर जाने छैनन् र हजुरहरूका घरहरू पुस्तासम्म हजुरका पुस्ताहरूले चलाउन पाउनेछन्। यसरी गर्नुभयो भने पक्का पनि हजुरका घर बलियो हुने नै छ। कृपया मैले हजुरहरूलाई भनिसकेँ। मैले अगाडि पनि हजुरलाई बताइसकेको थिएँ कि भनेदेखि हजुरहरूलाई रेसियोको बारेमा, रेसियोको M25 को रेसियोमा यहाँ ढलान भइरहेको छ, आरसीसी ढलान भइरहेको छ। फेरि भनिसकेँ हजुरहरूलाई M25 को बारेमा हजुरलाई मैले बारम्बार प्रत्येक भिडियोमा बनाइरहेको हुनेछु र यो भनिरहेको हुनेछु। हजुरहरूले जुनै पनि घरमा बनाउँदै हुनुहुन्छ भने हजुरहरूले अहिले जुन 2072 वैशाख 12 गतिको भूकम्प पछाडिका जुन मापदण्डहरू थिए त्यो मापदण्डमा एउटा रेसियोको कुरामा 1, 2, 3 M25 हुनैपर्छ। किन भन्नु होला, त्यहाँभन्दा माथि गर्नुभयो भने हजुरका घरहरू पक्का पनि कप्सल हुने नै छन्। कृपया त्यो भएको कारणले हजुरले अति नै याद गरेर हजुरहरूले बुझेर गर्नुभयो भने हजुरहरूका घर पक्का पनि सफल हुनेछन्। यदि नबुझेका कुरा कमेन्ट गरिदिनु भयो भनेदेखि पक्का पनि म हजुरहरूको कमेन्ट पढेर हजुरहरूको कमेन्टको आधारमा म पक्का पनि भिडियो बनाउने प्रयास गर्नेछु र आगामी भिडियोहरूमा पनि हजुरहरूले केही सुझावमा सल्लाह दिनुभयो भने म यसको बारेमा बुझ्नुभयो भने म पक्का पनि हजुरहरूलाई त्यो सम्बन्धीका भिडियोहरू लिएर उपस्थित हुने नै छु। देखिराख्नु भएको छ यहाँ दायाँ बायाँ र यो जुन हो र डाउन स्ल्याब देख्नु भएको छ, त्यो डाउन स्ल्याब टोयलेटको भाग हो। त्यो टोयलेटको भाग भएको कारणले गर्दाखेरि यो टोयलेटमा टोयलेट हुनेछ। यो देखिराख्नु भएको छ यहाँ डाउन स्ल्याब। त्यो डाउन स्ल्याबको बारेमा पनि मैले हजुरलाई अगाडिको भिडियोहरूमा जानकारी गराइसकेको छु। त्यो भएको कारणले हजुरहरूले ध्यान दिएर हेर्नुहोला। यसरी गर्नुभयो भने पक्का पनि हजुरका घरहरू बलिया हुने नै छन् र हजुरहरूका घरहरू मजबुत हुनेछन्। यदि नबुझेका कुराहरू पक्का पनि कमेन्ट गरिदिनु होला। म हजुरहरूका कमेन्टहरू पढेर भिडियो बनाउने प्रयास गर्नेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यस्तै भिडियो हेर्नको लागि। धन्यवाद।